दर्शक बिन यति बेला हामी कैलाली जिल्लामा छौँ। कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 मा यति बेला बालबालिकाहरू सडकमा उत्रिएका छन्। जगदम्बिके भगवती माध्यमिक विद्यालयका विद्यार्थीहरू यति बेला सडकमा आएका छन्। उहाँहरूको माग के हो? दर्शक बिन यति बेला विद्यार्थीहरू सडकमा आइपुगेका छन्। कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 को जगदम्बिके भगवती माध्यमिक विद्यालयमा विद्यार्थीहरू सडकमा उत्रिएका छन्। सडकमा उत्रिएको मुख्य कारण के हो, यसको विषयमा हामी गर्नेछौँ। सबैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो विद्यार्थीहरू सडकमा उत्रिएका छन् दर्शकबिन, यसको विषयमा सम्बन्धित निकायको ध्यान जान जरुरी रहेको छ। दर्शक बिन यसको विषयमा हामी एकजना विद्यार्थी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। खासमा यो विद्यार्थीहरू सडकमा आउनुको मुख्य कारण के हो? दर्शक बिन यति बेला हामीसँग एकजना विद्यार्थी हुनुहुन्छ, तपाईँको शुभ नाम? मेरो नाम निर्मल जोशी हो। किन तपाईँहरू सडकमा आउनुभयो? खासमा यो 2-3 दिन भइहाल्यो, 1 हप्ता जति भइहाल्यो, स्कुल भने त्यति बेला पनि स्कुल लाग्दैन, स्कुल चाहिँ आउने आज नलाग्ने, अनि सरहरू चाहिँ आउने फेरि, अनि पढाइ भने कहिले नआउने, क्लासमा पनि नआउने, अनि त्यो गर्दा चाहिँ आज हामी यहाँ उत्र्यौँ। तपाईँहरूको चाहिँ पढाइ नभइसकेपछि सडकमा उत्रिनु भयो होइन? हजुर। किन सडकमा उत्रिनु भयो त? अब हाम्रो शिक्षकको माग पनि पुरा भइरहेको छैन, अनि अब शिक्षक पनि दिल्ली नै आइरहेको भएको छ, व्यवस्थापन समिति पनि हेरिरहेको छैन, आउँछ हेर्छ फेरि गइहाल्छ, अनि त्यो तरिकाले चाहिँ हाम्रो विद्यालयमा यस्तो पढाइ हुँदैन। अनि 10 क्लासमा फेरि विषय सबभन्दा कम नम्बर आउने यही विद्यालय छ, अनि विद्यालयले पनि अलिकति हाम्रो त्यही गर्छ, अनि बाहिर हामी अब तपाईँहरूले चाहिँ तपाईँहरूको माग चाहिँ के रहेको छ? हजुर, तपाईँहरूको माग? हाम्रो माग चाहिँ गऱ्यो, अनि व्यवस्थापन समिति चाहियो, व्यवस्थापन समिति पनि नयाँ चाहियो। कैलाली जिल्लामा यसरी विद्यार्थीहरू सडकमा उत्रिएका छन्। दर्शकबिन हामीले प्रत्यक्ष रूपमा तपाईँलाई यो भिडियो देखाइरहेका छौँ, सबैले भिडियोलाई सेयर गरिदिनु होला। दर्शकबिन सडक विद्यार्थीहरू चाहिँ सडकमा आउनुको मुख्य कारण के हो, सम्बन्धित निकायहरू कहाँ छन्, यति बेला प्रश्न उठ्न थालेको छ। दर्शकबिन पढ्ने समयमा विद्यार्थी भाइ बहिनीहरू सडकमा आउनु परेको छ, यसको विषयमा विद्यालय व्यवस्थापन समिति शिक्षकहरूले चाहिँ यहाँ के हेरिरहेका छन् भन्ने प्रश्न जुडिएको छ। यति धेरै विद्यार्थीहरू सडकमा उत्रिएका छन्, यसको विषयमा हामी यहाँका प्रसँग पनि कुराकानी गर्नेछौँ। खासमा के भएको हो? तपाईँ के भयो यो यसको विषयमा भन्नु? तपाईँको नाम के भएको? विद्यार्थीहरू तपाईँहरू सडकमा किन आउनुभयो? हामी अब यो 3 दिन भइसक्यो पढाइ नभएको, न हाजिर लाग्छ न के उठेछ, के पढाइ आएन, सर पनि आइदिनुहुन्न, अब वैशाख समिति आएर अब हेर्नु जानुहुन्छ, यस्तै भइरहेको छ। त्यही भएर हामी अहिले सडकमा उत्रिनु भयो। अब विद्यार्थीहरू हामी यो जगदम्बिके भौतिक माध्यमिक विद्यालयमा छौँ। विद्यालयका शिक्षकहरू विद्यार्थीका शिक्षकहरू चाहिँ यहाँ के गरिरहेका छन्? सबै शिक्षकहरू यहाँ आएको भन्ने विद्यार्थीले बताएको छन्। खासमा अब यति बेला यो
यसको विषयमा हामी यहाँ चाहिँ पुरा हुनुहुन्छ किन विद्यार्थीहरू चाहिँ यसरी नाराबाजी गर्नुभयो यसको विषयमा हामी तपाईँसँग कुराकानी गर्न सक्छौँ के भएको विद्यार्थी किन चाहिँ शिक्षकहरूको लागि विद्यार्थीहरू आन्दोलन गर्नुपर्ने शासनले पनि त विद्यार्थीले अब आन्दोलन गरिराख्नुपर्छ है अब जबसम्म शिक्षकहरूको हकीका कुराहरू अब हामी चाहिँ केही छिन अगाडि अध्यक्षसँग पनि बुझाएको थियौँ उहाँले चाहिँ शुक्रबारको लागि बैठकको लागि चिठी काटेका छन् शिक्षकहरूले चाहिँ लापरवाही गरेर राख्नु भएको छ मनोमानी गरेर राख्नु भएको छ पाइराख्नु भएको छैन भन्ने खबर आइसकेपछि हामी आइपुगेका छौँ सङ्घर्ष समिति संयोजक पनि गर्नुभएको हुनुहुन्छ हामी उहाँसँग चाहिँ कुराकानी गर्छौँ के भएको अब तपाईँले चाहिँ पढाउने समय चाहिँ यहाँ नाराबाजी विद्यार्थीहरूलाई गर्न लगाउनु भन्ने आज नाराबाजी गर्न लगाएको होइन पहिलो कुरा त हाम्रो गुरुहरू सरको पुरस्कार भन्ने भन्ने कुरा त मौखिक रूपमा सहमत भइसकेको थियो विवाहमा जाने भन्ने कुरा गऱ्यो त्यसले अलिक बुझायो तर हाम्रो सबै शिक्षकहरूको सहमति यो हो कि विद्यालय व्यवस्था सबै बसेर हामीले सम्मान भएर सम्मान स्वरूप आइहाल्छ भन्ने कुरा हो र त्यो
त्यो मात्रै भन्ने भएर फेरि अभिभावकको भेला जाने भन्ने कुरा भइसकेपछि त्यसपछि कुराहरू आएको शान्ति त्यहाँ लगाएको छ। हामीले विद्यार्थी बोलेका तपाईँको पठनबाटहरू हाम्रो कारणले हाम्रो कारणले हामी बोलौँ तपाईँलाई तिन दिनको अवरोध भयो राम्ररी दस दिनको पढाइदिन्छु भनेर भनेको छ। तपाईँको यहाँ यस्तो निर्णयहरू एउटा यस्तो भयो आएको छैन विद्यालयको पूर्वका गोविन्द विशीले भ्रष्टाचार गरेको उच्च अदालत डिपार्टमेन्टबाट प्रभावित भइसक्दा पनि गोविन्द विशीलाई हालका विद्यालय सबै अध्यक्ष अभिभावक भेला भएलाई सिटाउँदाको अध्यक्ष बनाएको विरोध हुँदा हुँदै पुनःलाई कायम गरेर यस विद्यालयबाट जो सर हुनुहुन्छ उहाँले चाहिँ गोविन्द सर पटपटकमा लिनु छ भन्ने लेजरहरू माता विद्यालयका निवर्तमान पर्वको प्रसाद भत्ता लगाएपछि अभिभावकका अध्यक्षले श्री गोविन्द विशीले गरेको भ्रष्टाचार र निजीले अहिलेसम्म आवश्यक कागजपत्र नबुझाएको मागलाई सम्बोधन हालसम्म पनि विद्यालय व्यवस्थापन सक्रिय नगरेकाले सङ्घर्षका कार्यक्रमलाई निरन्तरता दिँदै पटकबाट छलफल गर्ने निर्णय पारित गर्यो। अब के हुन्छ यो चाहिँ अब यो माग कुरा नभएसम्म विद्यार्थीहरूको हाँसी लाग्नु पर्थ्यो अब विद्यार्थी तपाईँहरूको माग ठिक छ जायज होला होइन अब विद्यार्थी माग खेलबाट गरेर देखियो नि तपाईँहरूले बरु तपाईँले चाहिँ व्यवस्थापन समितिसँग प्रशासनसँग माग्ने माग आफ्नो रह्यो तर चाहिँ विद्यार्थीहरूले पढ्न पाउने अधिकार त पनि हो नि तपाईँलाई हामीसँग एक किसिमको बुझ्ने सहमति गरिहाल्ने फेरि त्यो सहमतिमा अडि नरहने होइन कर्तव्य हो अनि त्यो अडि नरहेपछि त्यो मुद्दालाई लिएर हामीले आवाज उठाउन हाम्रो कर्तव्य त्यसरी हामीले विद्यार्थीहरूलाई भइसकेका छौँ। तिन दिन विद्यालय बन्द हुन्छ भने दस दिन त पढाउँछ बर्खै हामी दस दिन विद्यालय बन्द हुन्छ भने हामी एक महिना अब विद्यालय बन्द गरेर अथवा चाहिँ तपाईँहरूले प्रशासनसँग मागेर राख्नु पर्थ्यो विद्यार्थीहरूलाई चाहिँ अब घरबाट नआउनु भन्नु पर्थ्यो होइन विद्यार्थी आउनु पर्छ समय बर्बाद भयो होइन यो तपाईँको एकदम सही कुरा हो दाइज कुरा हामीले त्यसो भन्न मिल्दैन किनभने हाम्रो माग अस्ति पनि एक हप्ता अगाडि बन्द गराएको हजुर तपाईँ अध्यक्ष आएर म सहमति भएको ठिक नगर सम्मान गर्ने भयो हामीले उतिखेर नै चलाएन उतिखेर आधा घन्टाभित्र त हामीले हाजिर गरी पढाइदिनु भयो पढाइ भयो त्यसो हुनसक्छ यदि अहिले अहिले विद्यालय व्यवस्थापन आएर सहमति गर्छ लिखित रूपमा सहमति गर्छ भने पहिले घरबाट त विद्यार्थी आउनु सक्दैन आइरहेको अवस्थामा अहिले विद्यालय व्यवस्थापन समिति अथवा विद्यालय व्यवस्थापन समिति निर्णय गर्छ विद्यालय व्यवस्थापन माग पुरा गरेको छैन हुन्छ धन्यवाद। हामी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछु खासमा यो विद्यार्थीहरूमाथि किन यसरी चाहिँ कुराकाट भयो होइन विद्यार्थीहरू किन सडकमा आउनु परेको छ यसको विषयमा हामी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछौँ। अब यसरी विद्यार्थीहरू नारा जुलुस गर्नुपर्ने आएको छ